राष्ट्रपति चयनका लागि दलीय दौडधुप तीव्र। राष्ट्रपति बारे अझै केही सोची नसकेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। शेर्पा समुदायले आज ग्याल्पो लोसार मनाउँदै राष्ट्रिय स्वाधीनता र स्वाभिमानको रक्षाका लागि प्रतिबद्ध रहेको प्रधानमन्त्री दाहालको भनाई। टर्कीमा पुनः 6.4 म्याग्निच्युडको शक्तिशाली भूकम्प, थप 6 जनाको मृत्यु, हजारौं घाइते। र आईसीसी लीग 2 अन्तर्गत त्रिकोणात्मक एक दिवसीय सिरिजमा स्कटल्याण्डद्वारा नेपाल सामु 213 रनको लक्ष्य पेश। नेपाल जवाफी ब्याटिङमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र म पार्वता। समाचार अब विस्तारमा। राष्ट्रपतिको निर्वाचन मिति नजिकै गर्दा दलीय दौडधुप तीव्र बनेको छ। राष्ट्रपति निर्वाचनमा निर्णायक मानिएको माओवादी केन्द्रले राष्ट्रिय सहमति भने पनि उपयुक्त पात्रको नाम पेश गर्न सकेको छैन। यो बीचमा कांग्रेसबाट सभापति देउबा सहित वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्ण सिटौला एवं एमाले पछिल्लो समय एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई प्रस्ताव गरेपछि राजनीतिमा नयाँ तरंग आएको छ। राष्ट्रपतीय निर्वाचनले सत्ता गठबन्धन भत्किने सम्मको आकलन भइरहेको छ। माओवादी केन्द्रका एक नेताले राष्ट्रपतिको लागि व्यक्तिका विषयमा ठोस निर्णय भइ नसकेको बताए। यद्यपि एमाले अध्यक्ष केपी शर्मा ओलीले एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको नाम लिएर राजनैतिक छाल बिछाउने प्रयास गरेको बताए। उनले भने एमाले अध्यक्ष ओलीले माधव नेपालका नाम अर्को राजनीतिक स्टन्ट गर्न खोज्नु भएको छ। पुस 26 पछिको नयाँ राजनैतिक परिदृश्यमा सहमति आधारमै राष्ट्रपति चयन गर्ने पार्टीको बटम लाइन हो। आगामी शनिबार राष्ट्रपतिको मनोनयन गर्ने मिति नजिकै गर्दा दलहरूले विभिन्न विकल्पमा छलफल गरिरहेका छन्, तर ठोस निष्कर्ष निस्किन सकेको छैन। यसैबीच एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रपतिबारे अझै केही सोची नसकेको बताउनु भएको छ। दाङको भालुवाङमा आज आयोजित छलफलमा उहाँले राष्ट्रपति बन्न आफूलाई आधिकारिक प्रस्ताव नआएको उल्लेख गर्नुभयो। अहिले बजारमा हल्लाहरू धेरै चलेको बताउँदै नेपालले यस सन्दर्भमा कुनै टुङ्गोमा नपुगेको जानकारी दिनुभयो। एकपटक पावर शेयरिङमा आफ्नो भूमिका महत्वपूर्ण हुने उल्लेख गर्दै उहाँले सधैँ अरूका लागि बलिदान हुने स्थिति नहुने उल्लेख गर्नुभयो। राष्ट्रपतिको लागि वृहत छलफलको आवश्यकता रहेको उहाँले बताउनुभयो। चुनाव अघि राष्ट्रपतिका लागि झलनाथ खनालको नाममा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सहमत भए पनि पराजित भएपछि राष्ट्रपति को बन्ने भन्ने विषयमा समस्या भएको उहाँले उल्लेख गर्नुभयो। उपप्रधान भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले राष्ट्रपतिबारे सबै पार्टीहरू बीच छलफलबाट सहमति खोज्नुपर्ने बताउनु भएको छ। गोर्खा पुगेका श्रेष्ठले पत्रकारसँगको कुराकानीमा पार्टीमा राष्ट्रपतिबारे आफ्नो कुनै निर्णय नभएको बताउनुभयो। राष्ट्रपतिबारे लोकतन्त्रको निम्ति सङ्घर्ष गरेका दलहरू बीच एक ठाउँमा मिल्ने आधार बन्नुपर्ने उहाँले उल्लेख गर्नुभयो। कांग्रेस एमाले नभनी देशको अहिलेको आवश्यकता सामाजिक न्याय सहितको समृद्धिको लक्ष्य हासिल गर्न सबै राजनैतिक पार्टीहरू जो हिजो लोकतन्त्रको निम्ति सङ्घर्ष गरिरहेका थिए उनीहरू एक ठाउँमा मिल्ने आधारको कहीँ न कहीँ अनुसार बनाउनु पर्ने उहाँको भनाइ थियो। पुष्पकमल दाहाल पार्टी अध्यक्ष पनि भएकाले राष्ट्रपतिबारे निर्णय गर्ने अधिकार दिनु स्वाभाविक भएको उहाँले उल्लेख गर्नुभयो। हिमाली भेगमा बसोबास गर्ने शेर्पा समुदायले आज ग्याल्बो लोसार अर्थात नयाँ वर्ष मनाउँदैछन्। भोट भाषाको दाथोक पात्र अनुसार फागुन शुक्ल प्रतिपदका दिनदेखि नयाँ वर्ष शुरू हुने भएकाले लोसार मनाउने गरिन्छ। ग्याल्बो लोसारमा शेर्पा समुदायले अग्ला डाँडामा ध्वजा पताका फहराउने चलन समेत छ। शेर्पा समुदायले यस पर्वलाई 3 दिनसम्म विशेष महत्व दिएर मनाउने गर्दछन्। ग्याल्बो लोसारको अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले यस्ता पर्वबाट सबै नेपाली बीच आपसी सद्भाव, सहिष्णुता र बन्धुत्वको भावना अभिवृद्धि हुने र यसबाट राष्ट्रिय एकतालाई थप सुदृढ गर्न सघाउ पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। यस्तै शुभकामना दिँदै उपराष्ट्रपति नन्द बहादुर पुनले यस पर्वले शेर्पा समुदायको मौलिक संस्कृतिको संरक्षण तथा सम्वर्धन गर्नुका साथै नेपालीका बीच आपसी सद्भाव, सामाजिक एकता र भातृत्व कायम गरेर राष्ट्रिय एकतालाई सुदृढ पार्ने विश्वास व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले ग्याल्बो लोसारको अवसरमा जारी गर्नुभएको शुभकामना सन्देशमा सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्यसहित अगाडि बढेको वर्तमान सरकार आन्तरिक एकता सुदृढ गर्दै राष्ट्रिय स्वाधीनता र
स्वाभिमानको रक्षा गर्न प्रतिबद्ध रहेको उल्लेख गर्नुभएको छ। विविधतामा एकता सहित सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग र समुदायको पहिचान र अधिकारलाई संरक्षण र प्रवर्धन गरेर मात्र राष्ट्रिय एकता सुदृढ गर्न सकिने प्रधानमन्त्री दाहालको भनाइ छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीयताको संस्थागत विकासमा जोड दिनुभएको छ। हेटौँडा अस्पतालको नवनिर्मित भवनको उद्घाटन गर्दै भण्डारीले संघीयताको अवधारणा अनुसार देशको 7वटै प्रदेशलाई सुविधा सम्पन्न बनाउनु पर्नेमा जोड दिनुभएको हो। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानद्वारा सञ्चालित अस्पतालले हेटौँडा र आसपासको क्षेत्रको बिरामीको सेवा र गुणस्तरीय स्वास्थ्य जनशक्ति उत्पादनमा विशेष पहल कदमी आवश्यक रहेको उहाँको भनाइ थियो। संविधानले व्यवस्था गरेको नागरिकहरूको मौलिक हक अन्तर्गतको गुणस्तरीय स्वास्थ्य सेवाको प्राप्तिमा मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानले सघाउ पुर्याउने उहाँले विश्वास व्यक्त गर्नुभयो। जनस्वास्थ्य कार्यक्रमलाई योजनाबद्ध ढंगले नागरिकको घर दैलोमा पुर्याउन, आयुर्वेद तथा वैकल्पिक चिकित्सालाई स्थापित गर्न र स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी कार्यान्वयन गर्न प्रतिष्ठानको ठूलो भूमिका रहने उहाँले उल्लेख गर्नुभयो। उहाँले जनस्वास्थ्यको उच्चतम लक्ष्य हासिल गर्न नागरिकको घर दैलोमा सामान्य औषधि तथा आधुनिक प्रविधि युक्त विशेषज्ञ सेवा उपलब्ध गराउन आवश्यक रहेको औँल्याउनुभयो। गुणस्तरीय स्वास्थ्य सेवालाई नागरिकको घर दैलोमा पुर्याउनु राज्यको महत्वपूर्ण दायित्व रहेको उहाँले बताउनुभयो। स्वस्थ व्यक्तिबाट मात्र स्वस्थ समाज, सुदृढ अर्थतन्त्र विकास, स्वाधीन, आत्मनिर्भर र सबल राष्ट्रको निर्माण हुन सक्छ भन्ने यथार्थलाई कार्य रूप दिन संविधानले मौलिक अधिकारको रूपमा स्थापित गरेको पनि उहाँले उल्लेख गर्नुभयो। राष्ट्रपति भण्डारीले संघीय सरकारको 43 करोड रुपैयाँमा लागतमा निर्माण भएको 3 तले भवनको उद्घाटन गर्नुभएको हो। सरकारले सरकारी स्वामित्वमा रहेका चिया बगानका श्रमिकलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा सूचीकृत गर्ने प्रक्रिया अगाडि बढाएको छ। ऐन लागू भएको 4 वर्षपछि सरकारले देशभरका 7वटा चिया बगानमा कार्यरत श्रमिक तथा कर्मचारीलाई कोषमा सूचीकृत गर्ने प्रक्रिया अगाडि बढाएको हो। राष्ट्रिय चिया तथा कफी विकास बोर्डका कार्यकारी निर्देशक डाक्टर विष्णु प्रसाद भट्टराईले फागुन 4 मा मातहतका सबै कार्यालयलाई कोषमा सूचीकृत हुन पत्रचार गरेपछि सो प्रक्रिया शुरू भएको हो। बोर्डको क्षेत्रीय कार्यालय बिर्तामोडका प्रमुख इन्द्र प्रसाद अधिकारीले 7वटा बगानका श्रमिकहरूको नाम सूचीकृत गर्ने गरी अनलाइन दर्ता गर्ने काम भइरहेको बताउनुभयो। पूर्वी नवलपरासीको हुप्सेकोट गाउँपालिकाले कृषकलाई प्रोत्साहन स्वरूप दूधमा प्रति लिटर 5 रुपैयाँ अनुदान दिन शुरू गरेको छ। गाउँपालिकाभित्रका 2वटा दूध सहकारी मार्फत गाईपालक किसानको लागि दूधमा अनुदान वितरण शुरू गरिएको हो। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुरेन्द्र बस्यालले दूध उत्पादन कार्यमा संलग्न कृषकलाई प्रोत्साहन स्वरूप अनुदान रकम वितरण गरिएको बताउनुभयो। आगामी 1 वर्षमा कम्तीमा 90,000 लिटर दूध यी सहकारी मार्फत बिक्री हुने अपेक्षा गरिएको जानकारी दिनुभयो। दूध सहकारीले उपलब्ध गराएको तथ्याङ्कको आधारमा गाउँपालिकाले अनुदान रकम दिने व्यवस्था गरेको हो। हुप्सेकोट गाउँपालिकाले कृषकले पशु बिमा गर्दा लाग्ने प्रिमियम रकमको 50% अनुदान दिँदै आएको छ। चितवनको रत्ननगरमा गैंडाको आक्रमणमा परि 1 जनाको मृत्यु भएको छ। रत्ननगर 9 का 60 वर्षीय चन्द्रबहादुर तामाङको गैंडाको आक्रमणमा परि मृत्यु भएको चितवन राष्ट्रिय निकुञ्जले जनाएको छ। आज बिहान उनलाई गैंडाले आक्रमण गरेको निकुञ्जका सूचना अधिकारी एवं सहायक संरक्षण अधिकृत गणेश प्रसाद तिवारीले जानकारी दिनुभयो। रत्ननगर 9 को लालपर्सा र मोहनाको बीचमा पर्ने बाटोमा उनलाई गैंडाले आक्रमण गरेको थियो। सो ठाउँ जंगलबाट निस्केका गैंडा ओहोरदोहोर गर्ने तिवारीले बताउनुभयो। निकुञ्ज आसपासको गाउँ बस्ती क्षेत्र वन क्षेत्रमा वन्यजन्तुले वर्षेनी मान्छेले आक्रमण गर्दा अङ्गभङ्ग हुने र ज्यान समेत जाने घटना हुने गर्दछन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अन्तर्राष्ट्रिय समाचार। टर्कीमा फेरि 6.4 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको हो। टर्कीको समय अनुसार राति 8:04 भूकम्प गएपछि कैयौं प्रकम्पन महसुस गरिएको थियो। गत माघ 23 गते गएको 7.7 म्याग्निच्युडको भूकम्प गएकै क्षेत्रमा फेरि अर्को भूकम्प गएको हो। नयाँ भूकम्पमा परि 6 जनाको मृत्यु भएको तथा 680 जना घाइते भएको बीबीसीले उल्लेख गरेको छ। अघिल्लो पटक गएको भूकम्पमा परि 47,000 भन्दा बढीको मृत्यु भएको छ। सो भूकम्पपछि टर्कीमा 6,000 भन्दा बढी प्रकम्पनका धक्का महसुस गरिएका छन्। अघिल्लो भूकम्पमा खडा नै रहेका क्षतिग्रस्त घरहरू ढल्नुको साथै नयाँ भूकम्पको कारण केही पुलहरू समेत भत्किएका छन्।
अब एउटा खेल प्रसंग आईसीसी विश्वकप लीग 2 त्रिकोणात्मक एक दिवसीय सिरिज अन्तर्गतको चौथो खेलमा नेपाललाई स्कटल्याण्डले 213 रनको लक्ष्य पेश गरेको छ। कीर्तिपुर स्थित त्रिवेक क्रिकेट मैदानमा नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको स्कटल्याण्डले 46.1 ओभरमा अल आउट हुँदै 212 रन बनायो। स्कटल्याण्डका जर्ज मुन्सेले 60 रनको अर्धशतकीय इनिङ्स खेले। यस्तै म्याथ्यू क्रसले 42 रन जोडे। नेपालका लागि सन्दीप लामिछानेले 4, करण केसीले 3 तथा ललित राजवंशी र कुशल मल्लले समान 1-1 विकेट लिए। नेपाल अहिले जवाफी ब्याटिङमा छ। नेपालले अहिले जारी खेलमा 28.1 ओभर खेलिरहँदाखेरि 7 विकेट गुमाएर 121 रन जोडेको छ। 3 देश सम्मिलित सिरिजमा नेपाल अपराजित टोली हो। सिरिजमा नेपालले खेलेका 3 खेलमा 3 जित हात पारेको छ। नेपालले पहिलो खेलमा नामिबियामाथि 2 विकेटको जित निकाल्दा दोस्रो खेलमा स्कटल्याण्डलाई 3 विकेटले हराएको छ। यस्तै सिरिज अन्तर्गतको तेस्रो खेलमा नेपालले फेरि नामिबियालाई 3 विकेटले पराजित गर्यो। 3 खेल खेलेको स्कटल्याण्डले 2 मा जित र 1 मा हार बेहोरेको छ। 35 खेलबाट 24 मा जित र 9 मा हार बेहोरेको स्कटल्याण्ड 50 अङ्कका साथ शीर्ष स्थानमा छ। नेपाल 27 खेलबाट 11 जित र 14 हार सहित तालिकाको 6औं स्थानमा छ। अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। राष्ट्रपति चयनका लागि दलीय दौडधुप तीव्र। राष्ट्रपति बारे अझै केही सोची नसकेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। शेर्पा समुदायले आज ग्याल्बो लोसार मनाउँदै राष्ट्रिय स्वाधीनता र स्वाभिमानको रक्षाका लागि प्रतिबद्ध रहेको प्रधानमन्त्री दाहालको भनाई। टर्कीमा पुनः 6.4 म्याग्निच्युडको शक्तिशाली भूकम्प, थप 6 जनाको मृत्यु, हजारौं घाइते। र आईसीसी लीग 2 अन्तर्गत त्रिकोणात्मक एक दिवसीय सिरिजमा स्कटल्याण्डद्वारा नेपाल सामु 213 रनको लक्ष्य पेश। नेपाल जवाफी ब्याटिङमा। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरी हुनेछ। साथी असीम र म पार्वता आज्ञा माग्छौं। नमस्कार।